नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै 2078 मङ्सिर 1 गतेबाट ई पासपोर्टको सुरुवात गरेको राहदानी विभागले पछिल्लो समय आफ्ना सेवाहरूलाई कसरी सूचना प्रविधिमा रूपान्तरण गरिरहेको छ र हामी सेवाग्राहीले ती सेवाहरू कसरी अनलाइन लिन सक्छौँ भन्ने विषय प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा। राहदानी सम्बन्धी सम्पूर्ण सेवा प्रवाहलाई व्यवस्थित गर्दै आम सेवाग्राहीलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यका साथ स्थापना भएको राहदानी विभाग डिपार्टमेन्ट अफ पासपोर्टले पछिल्लो समय सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। हस्तलिखित राहदानीबाट सेवाको सुरुवात गरेको विभागले मेसिन रिडेबल राहदानी हुँदै मिति 2080 मङ्सिर 1 गतेबाट विद्युतीय राहदानी ई पासपोर्ट प्रयोगमा ल्याएको हो। सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै विकसित नवीनतम सूचना प्रविधिको प्रयोग गरिएको ई पासपोर्टको सुरुवातले सेवा प्रवाहलाई सहज बनाएको छ। सेवाग्राहीहरूले घरमै बसी आफ्नो अनुकूल नै अनलाइन फारम भरी यो सेवा लिन सक्ने हुँदा यसको प्रभावकारिता बढ्दो छ। यो 2078 मङ्सिरसम्म हामी मसिन रिडेबल पासपोर्टको रेजिममा थियौँ र त्यो बेला फर्महरू भर्ने र पासपोर्टहरू बनाउने एउटा प्रणाली थियो। त्यसलाई हामीले अपग्रेड गर्दै यहाँले भन्नुभयो जस्तै डिजिटल गभर्नेन्सको कन्सेप्टलाई बढी आत्मसात गर्नलाई विद्युतीय राहदानी ई पासपोर्ट EMRTDS पनि भन्छौँ सुरु गऱ्यौँ हामीले 2078 को मङ्सिरमा र सेवाग्राहीहरूको माग विद्युतीय राहदानीको माग बढ्दो छ र अनलाइन यसमा अनलाइनबाटै फारमहरू भर्ने, आफ्नो डिटेलहरू अनलाइनबाटै पेश गर्ने र एकचोटि आएर सेवाग्राहीले आफ्नो बायोमेट्रिक्सहरू, थम्ब प्रिन्ट र फोटो दिने, त्यस पछाडि अरू उहाँको अभिलेखहरू पनि अनलाइनको माध्यमबाटै विभिन्न तहमा भेरिफाई हुने र भेरिफाई भइसकेपछि राहदानी छापिने, राहदानी छापिसकेपछि सम्बन्धित केन्द्रमा राहदानी पुग्दै डिजिटल माध्यमबाटै राहदानीहरू जारी हुने हुनाले यो राहदानीहरूको विद्युतीय राहदानीको विश्वसनीयता पनि एकदमै उच्च रहेको छ अघिल्लो हाम्रो राहदानीभन्दा र यसले हाम्रो राहदानी वाहकहरू जो देश विदेशमा यात्रा गर्नुहुन्छ उहाँहरूले बोक्नु भएको राहदानीको गुणस्तरतामा पनि वृद्धि ल्याएको छ। विगतमा राहदानी लिन होस् वा राहदानी सम्बन्धी अन्य सेवा, सामान्य सेवा लिनकै लागि पनि सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने अवस्था रहेकोमा यस्तो झन्झटिलो अवस्थाको अन्त्य गरिदिएको छ विद्युतीय राहदानीले। सेवा प्रवाहमा आएको सहजतासँगै सेवा लिनेको संख्या पनि बढ्दो छ। चालु आर्थिक वर्ष पुस मसान्तसम्म 26,66,480 विद्युतीय राहदानी जारी गरेको छ विभागले। अहिलेसम्म यो विद्युतीय राहदानी गएको 2 वर्षमा जारी भएको 26,66,000 यो पौष मसान्तसम्ममा जारी भएको सङ्ख्या हो। यो 26,66,480 विद्युतीय राहदानीहरू जारी भएका छन् र यो अहिलेसम्मकै नेपालकै हाम्रो इतिहासमा यो 2 वर्षमा जारी भएको उच्चतम राहदानीको सङ्ख्या पनि हो। त्यस हिसाबले अहिले यो राहदानीको माग पनि बढेको छ र त्यही अनुसारको सेवा प्रवाह पनि सहज रूपमा उहाँहरूले पाउनु भएको छ। र यसमा के छ भने अहिलेको हाम्रो यो विद्युतीय प्रणाली जुन छ त्यसबाट सेवाग्राहीले आफैले अनलाइन फर्म भर्ने र आफूले छानेको मिति र छानेको केन्द्रमा जान सक्ने हुँदाखेरि यसले पनि सेवाग्राहीहरूलाई त्यो डिजिटल सेवा लिनलाई अथवा अहिलेको विद्युतीय राहदानी सेवा लिनलाई उत्प्रेरित गरेको छ। सेवाग्राहीले राहदानी सम्बन्धी सेवा लिनका लागि विभागको वेबसाइट www.nepalpassport.gov.np मा लगइन गरी आफ्नो अनुकूल सेवा अनलाइन नै लिन सक्नेछन्। हामीले 2078 साल मङ्सिरदेखि विद्युतीय राहदानी सेवाको वितरण हामीले सुरु गरेका थियौँ। त्यसबाट हामी अहिले 2 वर्षमा आउँदै गर्दाखेरि हामीले विभिन्न चरणहरू पार गरेर राहदानी प्राप्त गर्ने प्रक्रियालाई सरल पार्दै आएका छौँ। तथापि सेवाग्राहीहरूमा केही कन्फ्युजनहरू रहेका छन्। उहाँहरूलाई केही समस्याहरू परेको हुनाले चाहिँ यो राहदानी प्रक्रिया कस्तो छ र राहदानी हामीले कसरी वितरण गरिरहेको छौँ त्यो बारे म केही व्याख्या गर्न चाहन्छु।
विद्युतीय राजधानी लिनको लागि यहाँहरूले emrtds.nepalpassport.gov.np यो लिङ्कमा यहाँले क्लिक गरेर पासपोर्टको लागि प्री इनरोलमेन्ट फर्म भर्न सक्नुहुन्छ। यो फर्म भर्नको लागि यहाँले एप्लाई फर पासपोर्ट बटनमा क्लिक गरी आफूले चाहे अनुसारको फर्म इन्टर गर्न सक्नुहुन्छ। यदि हजुरले पासपोर्ट लिनु भएको छैन भने फर्स्ट टाइम लिँदै हुनुहुन्छ भने फर्स्ट इस्युएन्समा क्लिक गर्नु होला। यदि आफ्नो पुरानो राजधानीलाई नवीकरण गर्न चाहनुहुन्छ भने रिन्युअलमा क्लिक गर्नु होला। यदि राजधानी हराएको छ भने र हराएको राजधानीको सट्टा नयाँ राजधानी लिन चाहनुहुन्छ भने रिप्लेसमेन्टमा क्लिक गर्नु होला र ड्यामेज भएको राजधानी छ भने चाहिँ रिप्लेसमेन्ट ड्यामेजमा क्लिक गर्नु होला। हामी अहिले उदाहरणको लागि चाहिँ फर्स्ट इस्युएन्समै क्लिक गर्छौँ। यो कन्डिसनहरू हजुरले पढ्नु होला र पढेर यदि हजुर यसमा सहमत हुनुहुन्छ भने आफ्नो राजधानी आवेदन प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। हाल हामीले 34 पृष्ठको राजधानीहरू वितरण गरिरहेको हुनाले 34 पृष्ठमा हामी क्लिक गर्छौँ। यस पश्चात हजुरले आफूलाई पाएको पर्ने अफिसमा एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। राजधानी हामीले जिल्ला प्रशासन कार्यालयहरूबाट तथा राजधानी विभागबाट वितरण गर्ने गरेका छौँ। हजुरले राजधानीको नर्मल सेवा आफ्नो नजिकको आफू दर्ता भएको जिल्ला प्रशासन कार्यालयबाट लिन सक्नुहुन्छ। इमर्जेन्सी सेवाको लागि अत्यावश्यक सेवाको लागि चाहिँ राजधानी विभागबाट नेपाल राज्यभरका हरेक नागरिकले पासपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ। अहिले उदाहरणका लागि हामी राजधानी विभागबाट आवेदन को लागि अप्लाई गरौँ। बागमती प्रदेशको काठमाडौँ जिल्लामा रहेको राजधानी विभाग हामीले सेलेक्ट गरेपछि आफूलाई मिल्ने डेट छान्न सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ आजकै मितिमा पनि स्लटहरू खाली रहेका छन्। आजको र भोलिको मिति हजुरले छान्न सक्नुहुन्छ। आजको मिति मैले अहिले छाने। यति छानेर मैले यो क्याप्चामा दिएको क्यारेक्टरहरू टाइप गरेर आवेदन फारम मेरो अगाडि प्रस्तुत भएको छ। यो फारममा हजुरले आफ्नो व्यक्तिगत जानकारी, नाम, ठेगाना, जन्मस्थान, जन्ममिति, बुवाको नाम, आमाको नाम लगायत आफ्नो नागरिकता सम्बन्धी विवरणहरू, आफ्नो सम्पर्क विवरणहरू र यदि पुरानो पासपोर्ट भएमा पुरानो पासपोर्टको विवरणहरू हजुरले भर्न सक्नुहुन्छ। यो आवेदन फर्म भर्न हजुरलाई 20 मिनटको समय रहेको हुन्छ। 20 मिनटभित्र यो आवेदन फारम भरि लास्टमा आफ्नो अपलोड गर्न पर्ने सामग्रीहरू अपलोड गर्न सक्नुहुन्छ। राजधानीको लागि यदि पुरानो राजधानी लिनुभएको छैन र फर्स्ट टाइम राजधानी लिँदै हुनुहुन्छ भने आफ्नो नागरिकता अपलोड गर्नु होला। त्यसै गरी राष्ट्रिय परिचय पत्र र अथवा राष्ट्रिय परिचय पत्रको अङ्क उल्लेख भएको कागज अपलोड गर्नु होला र राजधानी यदि पहिला पनि लिनुभएको छ भने पुरानो राजधानी पनि अपलोड गरी यो फर्म सबमिट गर्न सक्नुहुन्छ। यो फर्म सबमिट भइसकेपछि फर्म प्रिन्ट गर्ने हजुरले अप्सन आउँछ। त्यो फर्म प्रिन्ट गरेर आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र, पुरानो पासपोर्ट लगायतका अन्य डकुमेन्टहरू बोकेर हजुर आफ्नो एपोइन्टमेन्ट सेन्टर राजधानी विभाग या जिल्ला प्रशासन कार्यालय जता हजुरले छान्नु भएको छ त्यहाँ गई राजधानीको लागि बायोमेट्रिक दिन सक्नुहुन्छ। राहदानीका लागि आवश्यक विवरण फारम भरिसकेपछि लाग्ने शुल्क भुक्तानी पनि डिजिटली नै गर्न सक्नेछन् सेवाग्राहीले। यी सेवा लगायतका डिजिटल वालेट वा विभागको वेबसाइटमा रहेको क्युआर कोड मार्फत पनि शुल्क भुक्तानी गर्न सकिनेछ। अनलाइन फर्म भरे पश्चात हजुरलाई यस्तो एउटा PDF प्राप्त हुन्छ। यसमा हजुरले भर्नुभएको सबै विवरण यसैमा हजुरले देख्न सक्नुहुन्छ। यो फर्मलाई प्रिन्ट गरेर यो बारकोड हजुरले विभागमा स्क्यान गराउन सक्नुहुन्छ। यो प्रिन्ट भए पश्चात अथवा यो फर्म चाहिँ हजुरले देखे पश्चात फेरि अनलाइन पेमेन्टको पोर्टलमा जाने पनि अप्सन हजुरले पाउनुहुन्छ। त्यो पोर्टलमा गएर हजुरले ई-सेवाबाट अथवा अन्य कुनै पेमेन्ट नेटवर्कबाट पोर्टलबाट हजुरले पासपोर्टको शुल्क पेमेन्ट गर्न सक्नुहुन्छ। यदि त्यसो नगर्ने हो भने पनि राजधानी विभागकै वेबसाइटमा यसको वेबसाइटको तलतिर हेर्नुभयो भने अनलाइन पेमेन्टको अप्सन हुन्छ। अनलाइन पेमेन्टको अप्सनमा गएर यहाँ हजुरले आफ्नो बारकोड कपी गरेर त्यो बारकोड हजुरले टाइप गरेर राजधानी विभागको राजधानी शुल्क हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरे पश्चात पेमेन्ट गरेको भाउचर र अनलाइन फर्म लिएर विभाग आउन सक्नुहुन्छ। होइन नगदबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने केवल अनलाइन फर्म लिएर आएर यताको ब्याङ्क काउन्टरमा हजुरले नगदबाट पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन फारम डिजिटल शुल्क भुक्तानी बनाएको विभागले अनलाइन सेवा सम्बन्धी कुनै पनि जानकारी लिन कल सेन्टर सञ्चालनमा ल्याएको छ। अभ्यासकै चरणमा रहेको सूचना प्रविधिको प्रयोग
अभ्यस्त भइ नसकेका सेवाग्राही आदिलाई मध्यनजर गर्दै सहायता कक्ष सञ्चालनदेखि विभिन्न जानकारीमूलक कार्यक्रम गर्दै आइरहेको विभागले पछिल्लो समय सेवाग्राहीको सहजताका लागि कल सेन्टर सञ्चालनमा ल्याएको हो। यस्तो छ, अब राहदानी सेवा प्रवाह गर्नको लागि हामीले सबै जिल्ला, देशमा भएका सबै जिल्ला प्रशासन कार्यालयहरूलाई त्यहाँ पनि यो प्रणालीको हामीले स्थापना गरेका छौँ र सबै जिल्ला प्रशासन कार्यालयहरूबाट यो सेवा सहज रूपमा प्राप्त गर्न सकिन्छ। त्यो साथसाथै केही इलाका प्रशासन कार्यालयहरूबाट पनि गरेर नेपालमा 94वटा विभिन्न लोकेसनहरूबाट यो सेवा प्राप्त गर्न सकिन्छ। त्यसको अर्थ राहदानी सेवा प्राप्त गर्नकै लागि सेवाग्राहीले काठमाडौँमा आइराख्नुपर्ने आवश्यकता छैन। आफ्नो नजिकैको पाएक पर्ने केन्द्रबाट उहाँहरूले सेवा लिन सक्नुहुन्छ। यसको साथै हाम्रो विदेशमा रहेका सबै नेपाली नियोगहरू बाट पनि यो राहदानीको सेवा प्राप्त गर्न सकिन्छ यही स्तरमा। त्यसको साथसाथै हामीले विभागमा कल सेन्टर भर्खरै स्थापना गरेका छौँ। कल सेन्टरबाट पनि यस सम्बन्धी विभिन्न जानकारीहरू लिन सकिन्छ र यो राजस्व भुक्तानीको सहजताको लागि हामीले अनलाइन पेमेन्ट गर्न सक्ने व्यवस्था पनि सुरु गरेका छौँ र यसलाई बिस्तारै बिस्तारै बढाउँदै समग्र प्रणालीलाई कभर गर्ने गरी यो अनलाइन पेमेन्टको प्रणालीलाई विस्तार गर्ने र स्क्यानबाटै सिधै पेमेन्ट गर्न सकिने प्रणालीको विकासका लागि पनि हामीले काम गरिराखेका छौँ। भुक्तानी प्रणाली सहज बनाउने र अपोइन्टमेन्ट सिस्टमलाई सहज बनाउने गरिसकेपछि सेवाग्राहीले एकपल्ट त्यो बायोमेट्रिक्स र फोटोका लागि मात्रै लिन सेवा केन्द्रमा आइपुग्ने खालको व्यवस्थाले उहाँहरूलाई अझै सहज हुनेछ यो सेवा प्रवाह। नमस्कार, राहदान विभाग हजुरलाई कसरी सहयोग गर्न सक्छु? हजुरले फर्स्ट टाइम पासपोर्ट इस्युएन्स गर्न खोज्दै हुनुहुन्छ भने हजुरलाई चाहिने डकुमेन्ट भनेको पहिला हजुरले अनलाइनबाट अपोइन्टमेन्ट डेट बुक गर्नुपर्ने हुन्छ र अपोइन्टमेन्ट डेटको प्रिन्ट आउट, हजुरको राष्ट्रिय परिचय पत्र र ओरिजिनल नागरिकता समेत लिएर आउनुपर्ने हुन्छ। हजुरले हजुरको जिल्ला प्रशासन कार्यालयबाट अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने हजुरलाई 5000 चार्ज लाग्ने हुन्छ र 25 दिनभन्दा बढी टाइम लाग्न सक्छ पासपोर्ट बनेर आउनको लागि। अर्चन पासपोर्ट इस्युएन्सको लागि यो सर्भिस हाम्रो डिपार्टमेन्ट अफ पासपोर्ट काठमाडौँमा मात्र अभाइलेबल छ। हजुरलाई 12,000 राजस्व लाग्ने हुन्छ र 3 वर्किङ डेजभित्र हजुरको पासपोर्ट बनेर आउने हुन्छ। कल सेन्टरको 0159703330 नम्बरमा कल गरी सेवा सम्बन्धी कुनै पनि समस्या भएमा जानकारी लिन सकिनेछ। नमस्कार, राहदान विभाग हजुरलाई के सहयोग गर्न सक्छु? हजुरले पासपोर्ट रिन्यू गर्न खोज्दै हुनुहुन्छ। रिन्यू गर्नको लागि चाहिँ पुरानो पासपोर्ट, राष्ट्रिय परिचय पत्र, नागरिकता र अनलाइन फर्म चाहिने हुन्छ। हजुरले आफ्नो जिल्ला प्रशासन कार्यालयबाट अप्लाई गर्नुभयो भने चाहिँ 1 महिना लाग्ने हुन्छ र हजुरलाई 5000 चाहिँ चार्ज लाग्ने हुन्छ त्यसको। हजुरहरूलाई चाहिँ पासपोर्टको बारेमा कुनै पनि इस्यु भयो भने हजुरहरूलाई प्रोसेसहरू बुझ्न मन छ, कसरी फर्म भर्ने, कति फीहरू लाग्छ, प्रोसेसहरू के हो, कति के गर्नुपर्ने हुन्छ भन्ने कुनै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरले राहदानीको कल सेन्टरमा हाम्रो नम्बर रहेको छ 0159703330। यसमा कन्ट्याक्ट गरेर हजुरहरूले सबै कुराहरूको चाहिँ जानकारी लिन सक्नुहुन्छ। आफ्नो अनुकूल अनलाइन फारम जहाँ कहीँबाट भर्न सकिने विद्युतीय राहदानीले सेवालाई सहज बनाएको बताउँछन् सेवाग्राहीहरू। अनलाइन फारम भरे, त्यसपछि उतापट्टि उसमा पैसा तिरेर चाहिँ पछि 2-4 दिनपछि चाहिँ यहाँ आएर पासपोर्ट लियो। हाम्रो जिल्लामा भन्दा यहाँ धेरै नै सहज छ अहिले हैन। त्यो भएकोले गर्दाखेरि उता पनि सहज नभएको त होइन, तर पनि इमर्जेन्सी चाहिएकोले गर्दाखेरि इमर्जेन्सी पनि अझै सहज छ। एकदम सहज भयो। जस्तै म सन्डे आइपुगेँ, फर्म भरेँ, मन्डे मेरो फर्म बुझायो। मैले जस्तै अब एसियाबाट पेमेन्ट गरेँ सबै, अनि यहाँ आएँ, बुझायो, अनि आज पासपोर्ट लिन आएको। सहज तरिकाले एकदम राम्रो लाग्यो। एकदम राम्रो। अहिले उता उसमा भन्दा त यहाँबाट त धेरै सजिलो तरिकाले लिन सकियो। लाइनमा त एकछिन त अस्ति हामी त लाइनमा त एकछिन त बस्यौँ, त्यसमा त गाह्रो भयो। लाइनमा त अब सबैजना जो पनि बस्नुपर्ने, बाहिरबाट आएको बस्ने, त्यही लाइनमा छौँ, यहीँ बस्ने, यही लाइनमा छौँ। त्यो चाहिँ अलिकति छुट्याउनु पर्ला जस्तो लाग्यो मलाई, किनभने बाहिरको र यहाँको मान्छेहरूलाई अलिकति डिफ्रेन्ट किसिमले दिन पाएदेखि अलिकति सहज हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यतिवटा फर्म चाहिँ आज बुझ्ने है भन्ने हुँदो रहेछ हुन चाहिँ, तर हाम्रो चाहिँ 1 दिन पछाडिको पालो परेको थियो। अनि हामी अलि बेलुकासम्म बस्यौँ। बसेपछि यहाँ
टाइम रह्यो भने चाहिँ उहाँहरूले त्यही दिनको पनि हेरिदिनु भयो हिजै हामीले पैसा बुझायौँ त्यो पैसा बुझाइसकेपछि बडो सजिलो छ अहिले चाहिँ लगभग 6-7वटा एउटै पैसा बुझाउनको लागि 6-7वटा काउन्टर होइन अनि त्यसपछि फोटो खिच्नको लागि 10-12वटै काउन्टर होइन त्यो छ अनि त्यसपछि उहाँहरूले चाहिँ ल भोलि आउनुहोस् मेसेज आउँछ भनेर पठाउनु भयो पहिलाको भन्दा त धेरै सजिलो लाग्यो तैपनि अझै मान्छेहरूलाई उभिन पर्ने अवस्था जुन छ नि लाइन बस्नुपर्ने अवस्था त्यसलाई पनि कसरी हुन्छ त्यो चाहिँ सहज अझै गराउनुपर्छ अब मैले त बाहिरको मान्छेहरूलाई के बाहिरको हाम्रो जति पनि आउनुहुन्छ नि उहाँहरूलाई के चाहिँ देखेँ भने अहिले पहिलाको जस्तो छैन कि उहाँहरू नाइटमा आउनुभयो भने यहाँ आएर हजुरहरू यहाँ 10 बजे 11 बजे आइपुग्नु भयो भने उहाँहरूले अनलाइन फर्म भरेर त्यही दिन सबै चिज सकेर अनि फर्म पनि रिचेक गराएर पैसा बुझाएर अनि त्यसपछि फेरि उहाँहरू घर जान सक्नुहुन्छ त्यही दिन नाइटमा त्यसरी अहिले चाहिँ होटलमा बसिराख्नु पर्दैन त्यति उहाँहरूले पनि बुझ्दा हुन्छ यो कुराहरू होइन सुरुवातको छोटो समयमा नै प्रभावकारी देखिएको छ विद्युतीय राहदानी ई पासपोर्ट सूचना प्रविधिको प्रयोग र रूपान्तरणलाई प्राथमिकतामा राखी काम गरिरहेको विभागको विद्युतीय सेवा प्रभागको प्रभावकारी कार्यान्वयन गर्न आम सेवाग्राहीमा रहेको बुझाइ डिजिटल साक्षरता साधन स्रोतको कमी जस्ता चुनौती रहेका छन्। हामीले डिजिटल सेवाहरू विद्युतीय सेवाहरू विभिन्न सरकारी प्रणालीहरूले उपलब्ध गराउँदै पनि सेवाग्राहीहरूलाई कहिलेकाहीँ सेवाहरूमा दोहोरोपना भएको अथवा त्यही सेवा फेरि दोस्रोपल्ट त्यही सेवाको लागि प्रयत्न गर्नु परेको भन्ने गुनासाहरू आएको छन्। यसको लागि यो नेपाल सरकारकै नीति अनुसार हाम्रो डिजिटल सेवा प्रवाह गर्ने निकायहरूबीच हामी एकदमै क्लोजली वर्क गरेर जस्तो अहिले हाम्रो यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने विभाग छ त्यो विभागसँग पनि हामी समन्वय गरिराखेका छौँ मिटिङहरू गरिराखेका छौँ र सकेसम्म विभिन्न निकायहरूबीच एउटा निकायमा दिइसकेको तथ्याङ्कहरूलाई त्यसै तथ्याङ्कलाई उपयोग गरेर सेवाग्राहीलाई सहज हुने गरी हाम्रो प्रणालीहरूबीच कसरी एकीकरण गर्ने हाम्रो प्रणालीबीच डेटा सेयरिङहरू कसरी गर्ने त्यो विषयमा हामीले काम गरिरहेका छौँ र हामी यथासम्भव ती प्रयत्नहरूलाई साकार बनाउँदै सेवाग्राहीलाई अझै सहज हुने गरी सेवा दिनलाई प्रयत्नशील छौँ। कम्प्लिटली अटोमेटेड बनाउने क्रममा नै हामी काम गरिराखेका छौँ तर अब राहदानीको स्पेसिफिसिटी चाहिँ के पनि हुँदो रहेछ भने जस्तो यो हाम्रो आइकाओ भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले राहदानी प्रणालीलाई विश्वभरिकै राहदानी प्रणाली अथवा राहदानीहरूलाई रेगुलेट गर्छ त्यो सिस्टमलाई र त्यसको सर्टेन स्ट्यान्डर्डहरू पनि हामीले मान्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सेवाग्राहीको थम्ब प्रिन्ट र सेवाग्राहीको फोटो चाहिँ पछिल्लै लिनुपर्ने हुनाले उहाँहरूले एकचोटि चाहिँ उपस्थित हुनैपर्ने अवस्था छ। तथापि हामीले अबको हाम्रो सुधारको रूपमा विदेशमा विभिन्न ठाउँमा रहनुभएका नेपालीहरूलाई सम्बन्धित नियोगमा नपुगिकनै विभिन्न भेरिफिकेसन सेक्युरिटी मेजरहरू अपनाएर उहाँहरूको पहिला भइराखेको तथ्याङ्कसँग भिडान गरेर कसरी उहाँहरूको भौतिक उपस्थिति बिनै पासपोर्ट जारी गर्न सकिन्छ र नेपालभित्रै पनि राष्ट्रिय परिचय पत्र प्रणालीमा समावेश भइसक्नु भएको सेवाग्राहीहरूलाई त्यो प्रणालीबाटै विभिन्न तथ्याङ्कहरू सेयर गरेर कसरी उहाँहरूलाई कमभन्दा कम उहाँहरूको उपस्थितिमा सेवालाई प्रवाह गर्न सकिन्छ भन्नेमै हामी प्रयत्नशील छौँ र हामी आशा गर्छौँ यी प्रणालीहरूलाई हामीले अझै थप निखार ल्याउँदै गरेपछि सेवाग्राहीले पाउने सेवामा थप सहजता हुने नै छ। यो प्रणाली विकास गर्ने क्रममा र अहिलेकै सेवा प्रवाहमा पनि केही चुनौतीहरू त रहि नै रहन्छन् जस्तो हाम्रो एउटा प्रविधिसँगको प्रविधिलाई हामीले कम्प्लिटली आत्मसात गर्न आइपर्ने केही चुनौतीहरू हुन्छन्। त्यसमा हामीले प्रणाली निरन्तर अपग्रेड गरिराखेकै छौँ गर्ने नै प्रयासमा हुन्छौँ। त्यो सँगसँगै सेवा प्रवाहको केही चुनौतीहरू जस्तो अहिलेको राहदानी सेवा प्रणालीमा अघि भनिए जस्तै देशभरि विभिन्न 94वटै जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट सेवा प्रवाह भइरहेको छ। तैपनि कहिलेकाहीँ केही जानकारीको अभावमा सेवाग्राहीहरू द्रुत सेवा चाहियो भन्दै काठमाडौँ नै आएर पासपोर्ट यहीँबाट लिने गरिराख्नु भएको हामीले अनुभवले देखेका छौँ र केही जानकारीका कुराहरू जानकारी हामीले अझै सम्प्रेषण गर्न सक्यौँ भने र जिल्ला प्रशासन कार्यालयहरूबाट हामीले त्यहाँको क्षमता ह्युमन रिसोर्स क्षमता बढाएर नियमित सेवामै उहाँहरूलाई सम्बन्धित स्थानमै पासपोर्ट उपलब्ध गराउन सक्यौँ भने अहिलेको सेवा प्रवाहमा सबैजना काठमाडौँ आउनु परेको अवस्थालाई त्यसले निराकरण गर्नेछ र डिजिटल रूपले चाहिँ हाम्रो यो जुन डिजिटल इन्टिग्रेसन भन्ने नेपाल सरकारकै नीति अनुसार यो विद्युतीय सेवाहरूको एकीकरण गर्ने भन्ने अहिले चलिराखेको छ त्यसमा हामी छलफल छौँ। त्यो जति हामी निखार्दै लैजान्छौँ त्यति सेवाग्राहीलाई सेवा प्रवाहमा सहज हुँदै जानेछ।
विभागले सूचना प्रविधिको प्रयोग बढाएसँगै यसले राहदानी वितरण र व्यवस्थापन कार्यलाई पनि सहज र व्यवस्थित बनाएको छ। अहिले आफूसँग भइरहेको राहदानीको बहाल अवधि 6 महिनाभन्दा कम भएपछि त्यो राहदानी लिएर विदेश यात्रा गर्न मिल्दैन हाम्रो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डले। त्यसो हुँदाखेरि यहाँहरूले विदेश यात्रा गर्न तयारी गरिराख्नु भएको छ, त्यो योजना छ भने आफ्नो राहदानीको बहाल अवधि चेक गरेर 6 महिनाभन्दा कम हुनु अगावै यहाँहरूले राहदानी नवीकरणको लागि द्रुत सेवाको लागि भए विभागमा र नियमित सेवाको लागि भए आफ्नो नजिकैको जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयमा आवेदन दिन सक्नुहुन्छ। र अहिले हाम्रो प्रचलित नियम कानुन अनुसार राहदानी सेवाको बहाल अवधि 1 वर्ष वा सोभन्दा कम भएपछि मात्र राहदानीलाई नवीकरण गर्न पाइने हुनाले यहाँले 1 वर्षभन्दा कम अवधि घटिसकेपछि आफ्नो राहदानी नवीकरणको लागि त्यो अघि भनिएकै केन्द्रहरूमा अनलाइन फारम भरेर अपोइन्टमेन्ट लिएर त्यस पछाडि प्रोसेस गर्न सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा, राहदानी विभागले नेपालमा द्रुत सेवाको लागि मात्र राहदानीहरू सेवा प्रवाह गर्छ। त्यो द्रुत सेवा भनेको एकदम अलिक आपत आइरहेको अथवा छिटै गरिहाल्नुपर्ने तुरुन्तै इमर्जेन्सी जस्तो सर्भिस हो र त्यो सर्भिसको लागि थप दस्तुर पनि तिर्नुपर्छ। हामीले नेपालमा विभिन्न जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा नियमित सेवा लिँदाखेरि 5,000 रुपैयाँ दस्तुर तिरे पुग्छ भने विभागमा आएर द्रुत सेवा लिँदाखेरि समय छोटो छ, छोटो समयमा राहदानी तयार हुन्छ, तर त्यो सेवाको लागि 12,000 रुपैयाँ शुल्क तिर्नुपर्ने हुन्छ। पहिला सिस्टम अनलाइनबाट नजाँदा चाहिँ हामीलाई एकदम गाह्रो भएको थियो। अहिले सबै अनलाइनबाट हुने भएको कारण चाहिँ पब्लिकले धेरै दुःख पाउने भएको छैन। रिजेक्ट पहिलाको जस्तो हुँदैन। उहाँहरू अप्लाई गर्नुहुन्छ, बायोमेट्रिक गरिसकेपछि हामीसँग पासपोर्ट लिन आउनुहुन्छ। पहिलाको जस्तो चाप पनि छैन अहिले। पहिला बिहानमै सबै गुरुहरू आउनुहुन्थ्यो। अहिले हामीले अब दिनभरि यति टाइमदेखि डिस्ट्रिब्युसन बेलुकासम्म राख्ने भनेर टाइम तोकेको छैनौँ। बिहानदेखि बेलुकासम्म डिस्ट्रिब्युसन हुने भएर उहाँहरू पब्लिकहरू आफ्नो अनुसार टाइम अनुसार आउने गर्नुहुन्छ। गिभन नेम र सरनेम नागरिकता नम्बर गरेर पासपोर्ट म्याच गरेर फर्म म्याच गरेर त्यहाँ गएर हामीले इस्यु गरेर उहाँहरूलाई पासपोर्ट दिन्छौँ। अनि उहाँहरूले कुनै डकुमेन्ट ल्याउनु भएको छैन भने चाहिँ त्यो केसमा हामीले दिन मिल्दैन। पुरानो पासपोर्ट अनिवार्य ल्याउनुपर्छ। नागरिकताहरू, भाउचर, अनलाइन फर्म, पुरानो पासपोर्ट अनिवार्य ल्याउनुपर्छ। सम्बन्धित व्यक्ति बाहेक दोस्रो व्यक्ति आएको केसमा पनि हामीले दिन सक्दैन, तर नागरिकताबाट नाता खुल्ने मान्छे आउनुभएको छ भने मात्र दिने गर्छ। यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले नेपाल सरकारको ई गभर्नेन्सको अवधारणा अनुरूप सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै आफूलाई पूर्ण अटोमेटेड बनाउन विभिन्न योजना अगाडि बढाएको छ। विभागले अहिले 2टा तरिकाले सोचिराखेको छ। जस्तो एउटा नेपालभित्र भएका सेवाग्राहीहरूलाई उहाँहरूको तथ्याङ्कलाई सेयर गरेर कसरी सहज रूपमा पासपोर्ट जारी गर्ने र दोस्रो चाहिँ नेपाल बाहिर विभिन्न देशमा छरिरहनुभएका सेवाग्राहीहरूलाई उहाँहरू हाम्रो केन्द्रहरूमा नपुगिकनै उहाँहरूले भरपर्दो रूपले कसरी सेवा पाउने र यो 2टै योजनाहरूमा हामी काम गरिराखेका छौँ। र हाम्रो यो अबको प्रणाली जुन हामीले यसलाई नयाँ प्रणाली व्यवस्थापन गर्दै जानेछौँ त्यसमा यी 2टै विषयवस्तुहरूलाई मिहिन रूपमा अध्ययन गरेर यसमा सहजताका साथ सेवाग्राहीले सेवा पाउने गरी नेपालमा रहेका सेवाग्राहीले कम शास्तिका साथ र नेपाल बाहिर रहनुभएका सेवाग्राहीहरूले आफ्नो कागजातहरू पेश गरेर भौतिक उपस्थिति बिनै राहदानी पाउन सक्ने उपायहरू हामीले त्यसलाई एक्सप्लोर गर्दैछौँ र तिनै उपायहरूलाई हामीले आत्मसात गरेर यथासम्भव सेवाग्राही मैत्री राहदानी प्रवाह गर्ने प्रणालीको विकास गर्ने क्रममा रहेका छौँ। यसमा के छ भने विद्युतीय राहदानी सेवा नेपालमा सुरु भएको छ। त्यो विद्युतीय राहदानी सुरु हुनु भनेकै ई गभर्नेन्सको एउटा स्टेज हो। हाम्रो राहदानीहरू अहिले विद्युतीय राहदानी विश्वको जुनसुकै ठाउँमा पनि कतिपय हाम्रै छिमेकी मुलुकहरू भन्दा पनि अझै अपग्रेडेड भर्सनमा, किनभने कतिपय हाम्रो छिमेकी देशहरूले पनि अहिलेसम्म हामीले अघिल्लोचोटि प्रयोग गरेको मसिन रिडेबल पासपोर्ट नै युज गरिराख्नु भएको छ। त्यो हिसाबले हामी ई गभर्नेन्सकै मामलामा पनि पासपोर्टको केसमा हामी एक स्टेप अगाडि बढिसकेका छौँ र हाम्रो समग्र प्रणालीमा एनआइडी सँगसँगै अरू विद्युतीय गभर्नेन्सको अरू मेकानिजमहरू आए सँगसँगै हामी त्यस सँगसँगै हातमा हात मिलाएर त्यसका साथसाथै हाम्रो सेवालाई पनि अद्यावधिक गर्दै लैजाने नै छौँ। त्यसमा कुनै सन्देह छैन। र सेवाग्राहीहरूलाई अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा हामीले गर्ने त्यो विद्युतीय सेवाका विभिन्न सुधारहरू त पछि आउनेछन्। त्यसअनुसारको हामीले प्रणालीहरू समय समयमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको विषयमा भन्नुपर्दा राहदानी सम्बन्धी केही 1-2टा जानकारीहरू हाम्रो सेवाग्राहीहरूले राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
परम्परागत कार्य प्रणालीलाई सूचना प्रविधिमा आधारित आधुनिक प्रणालीमा रूपान्तरणका लागि राहदानी विभागले प्रयोगमा ल्याएको विद्युतीय राहदानी ई-पासपोर्ट लगायतका सूचना प्रविधि प्रणाली प्रभावकारी देखिएका छन्। यदि यी प्रणालीलाई समय सापेक्ष परिमार्जित गर्दै आवश्यक अन्य सूचना प्रविधिको प्रयोग बढाउने हो भने यसले सहज सेवा प्रवाह गर्नुका साथै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयन गर्न पनि महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले ई पासपोर्टको सुरुवात गरेको राहदानी विभागले पछिल्लो समय आफ्ना सेवाहरूलाई कसरी प्रविधि मैत्री बनाउँदैछ र ती सेवाहरू हामी सेवाग्राहीले कसरी अनलाइन लिन सक्छौँ, सहजै प्राप्त गर्न सक्छौँ घरमै बसेर भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।